रातिको रात झन् अँधेरो बत्ती पनि छैन है छैन त अँधेरै मात्र छ कि यहाँ त खाना पकाउन कति गाह्रो हुन्छ पसलतिर गएर बरु सुरुल लिएर आउनु पर्छ है उज्यालोको लागि जानु त्यसले उज्यालो त्यसलाई है भान्सेबाट जानु है अँधेरो बेला रातिको बेला है धेरै राम्रो हुन्छ ल त्यसो म 16 दिन गए है त आज ल छिटै आउनु नि ल हुन्छ नमस्कार साउजी नमस्कार भाइ हजुर के चाहियो भन्नुहोस् यस्तो घरमा साह्रै अँधेरो भएको थियो हजुर त्यो सोलर लगाउँ उज्यालोको लागि भनेर आएको सोलर पाइन्छ हजुरकोमा हजुर पाइन्छ तपाईँलाई कस्तो खालको चाहिएको ब्याट्रीबाट चल्ने चाहिएको हो हजुर ब्याट्रीबाट अनि कोठाको लागि चाहिँ हजुर उज्यालोको लागि ए हवस् हवस् हुन्छ हुन्छ मसँग यही छ यही लानुहोस् न त यो ब्याट्री भयो हजुर ब्याट्री त्यसै गरी यो सोलर सोलरबाट यहाँ चार्ज हुन्छ त्यसरी अनि यो उयोहरू है अनि अरू के के चाहिन्छ नि यो तार पनि हो हजुर तिन भए हुन्छ होला हजुर र तपाईँलाई चाहिँ यो जोड्नको लागि चाहिँ यो किताबको आवश्यक पर्छ यसमा चाहिँ नियमहरू लेखिएको छ तपाईँ यो पढ्नुभयो भने तपाईँ सजिलै जोड्न सक्नुहुन्छ किताब अनुसार है हजुर हजुर अनि यसको प्राइस कति होला नि त हजुर सबै म टोटल गरेर दिनु पर्दाखेरि 500 रुपियाँ मात्र यो 500 500 हजुर हजुर यसो मिलाउन सकिन्न होला सकिन्छ सकिन्छ यसो अलि 2000 रुपियाँ हुन्छ नि यसो घटाउनुहोस् गरी साउजी ल तपाईँ आफ्नै मान्छे हो कि 450 दिनुहोस् न त हजुर ल प्याक गर्नु पऱ्यो कि है हवस् कति भन्नुभयो 4.5 है हजुर 4.5 50 रुपियाँ चाहिँ पछि लिनु होला नि है हो हुन्छ पछि मिलाउँ है हजुर अहिले खुल्ला भएन ल साउजी नमस्कार नमस्कार धन्यवाद आउँदै गर्नु होला ल हजुर अब हामी पनि अब बेलुका सामान चाहिन्छ आउँला फेरि है हवस् धन्यवाद बसेको बोल आउनुभयो साह्रै थोरै लाग्यो सामान लिएर आउनुभयो त सामान त लिएर आएको साउजीले 500 भन्थ्यो धौधोको बल्ल बल्ल मिलाएर लिएको यो चाहिँ सोलर यो चाहिँ ब्याट्री अरे है यो ब्याट्री अरे यो सोलर काम गर्छ यसले है अनि यो चाहिँ बल्ब यहीबाट बत्ती बल्ने अनि त्यसको लागि अब त्यो जोड्नलाई यहाँ तार पनि दिनुभएको छ अनि यहाँ अर्को सामान पनि दिनुभएको छ यहाँ अनि यहाँ एउटा त्यसको लागि यो किताब हेर्नुपर्छ भन्नुहुन्थ्यो साउजीले यो किताब पनि के चाहियो म आफै जोडिहाल्छु नि त त्यो सामान जोड्न सक्दैन मैले बरु यो तिमी राख यो पढेर के अरे जोड्ने होइन र हो म जोडिहाल्छु सक्नुहुन्छ सकिहाल्छु नजोडे भए हुन्छ के गरिन्छ भन्ने अब यसलाई जोड्नु पऱ्यो है ल मलाई पनि सहयोग गर बरु है तिमी यसमा हिराख
तार यही पानी तो होगा और क्यों काम लगे हो रहा अब आज हम घर में बत्ती बोलने भो हाई कतिखेर बोल्छ बत्ती बोलिहाल्छ नि त अब भात खाने के भन्छ रोइस खाने उठेर कहाँ लाग्छ र बिस्तारै लाग्छ नि त समय लाग्छ नि त बोल्नु अनि बोलिहाल्छ यस आज यो अध्ययार कोठा उज्यालो हुने भयो है बरु अँ हुने भयो एकछिन त्यही कुरामा है अनि बोल्छ होला नि त किन ढिलो गर्यो अनि बोलिहाल्छ क्या उत्तिर आत्तिनुहुन्न क्या बत्ती बोल्छ कस्तो बोल्छ यस्तै होइन तपाईँ पनि कस्तो अब यसलाई एकछिन यहाँ राख्नुहोस् त पहिला यसलाई घाममा टटायो अनि बोल्छ त बत्ती त्यसपछि तार जोडेर अनि कहाँ यस्तै राख्यो नि कहाँबाट बोल्ने हो बत्ती यो मात्र यहाँ कसरी बोल्छ त नि त्यस्तै होइन नि म आउनुहोस् म सिकाइदिन्छु त्यतिखेर तपाईँ खट्टा हुन्छ दाइ हो यहाँ आउनुहोस् ल भाइ कसरी हुन्छ यसो बनाइदियो है भाइ कसरी हुन्छ राम्रोसँग बनाइदियो है किताब पनि दिएको थियो होइन बुढी कटाउनुहोस् यो एउटा निस्यो हो बेटी होइन यो बेटीले चाहिँ टक्केरातिर घाममा देखाउनुपर्छ अलि तपाईँले त्यो यहाँ राख्यो नि भाइ कहाँ यस्तोमा राखेर नि हुन्छ भनेको दाइको बुटी नि पछाडिपट्टि छ क्या दाइले नै जान्नु भएन किन बोलेन मलाई साह्रै टेन्सन पो हो म त जान्छु सुत्न अझैसम्म बोलेन दुई चार घन्टा भइसक्यो ल म त गएँ सुत्न कस्तो टेन्सन भयो के गर्नु पऱ्यो एकछिन सुत्नु पऱ्यो साह्रै टेन्सन पो भयो सुत्छु म ल ए भाइ ए भाइ साँच्चै नै तिमीलाई दिएको त्यो पसलले त्यो दिएको किताब चाहिँ तिमीले ध्यान दिएनौ त्यो किताबमा चाहिँ त्यो सोलर कसरी जोड्नुपर्छ भन्ने कुरा त्यसमा लेखेको थियो तर तिमीले त्यसको वास्ता गरेनौ तर विभिन्न तिम्रो आफ्नै दिमागले त्यो जोड्न खोज्यौ त्यसैले त्यो तिम्रो असफल भयो कति विभिन्न मानिसहरूले तिमीलाई अनि यसरी जोड्नुपर्छ भनेर सिकाए तर पनि त्यो माध्यम पनि भएन किनकि त्यो जोड्ने तरिकाहरू त सबै विधिहरू अनि त्यो किताबमा लेखेको थियो तिमीले त्यो किताब कहाँ फालेको छौ त्यो किताबलाई तिमीले हेर्नुपर्छ एकचोटि त्यस माध्यम बल्ल तिमीले त्यसमा बत्तीहरू निकाल्न सक्छौ जोडेर मैले यो के देखेँ आज सपना आज मैले के देखेँ म
मैले मेरो श्रीमतीले मैले भन्नुपर्छ। ए पर्वा, ए पर्वा कहाँ गई होला नि, झन् कस्तो सपना देख्ने मैले भन्ने भनेको ल यहाँ किन थाहा छ मैले यस्तो सुतिरहेको है, यस्तो सपना देखेको ए म कहाँ कहाँ गएर छु अरे, त्यहाँ मलाई धेरै मान्छेहरूले यो जोड्नुपर्छ यस्तरी जोड्नुपर्छ भने त्यो सोलोको ए धेरै पूजा देखाएको थिएँ नि, देखाउनु भएको थियो है, अनि मैले त्यतिकै त्यतिकै भयो मैले त्यो सपना भुलिहालेँ। अनि पछि फेरि अर्को सपना मलाई चाहिँ एउटा बहिनी आएर चाहिँ यस्तरी उहाँले चाहिँ भन्नुभयो त्यो किताब जुन किताब थियो नि त साउजेल दिनुभएको थियो नि त, त्यो किताब यस्तै देखाएर यस्तरी जोड्नुपर्छ यो किताब अनुसार गयो भने अनि माटो चाहिँ जोड्न सकिन्छ भनेर मलाई देखाउनु भएको थियो कि साँच्चै होला। कि तपाईँलाई मैले पहिले नै भनेको नि त किताब अनुसार जोड्नु भनेको, तपाईँले किताबलाई वास्तै गर्नु भएन। अँ है मैले वास्तै गरेन, त्यो किताब के चाहियो भने फालिदिएको आखिर है, त्यही किताब बिना हामी चाहिँ जोड्न सक्ने रहेनछौँ है, बल्ल थाहा भयो आज मलाई। अब त्यो किताब अनुसार नै जोड्नु त हुन्छ, अब त्यो किताब अनुसार जोड है, बरु किताब कहाँ छ हेर त कहाँ छ छिटो ल्याउ। ए म खोज्छु है त। साँच्चै त्यो किताब बिना त केही पनि गर्न सकिने रहेनछ है। हेर है त्यहाँ यही अनुसार हामी जोड्नुपर्छ है, यहाँ चाहिँ के लेखेको छ, हामीले त्यस्तै घामले डर्छ भने त्यस्तै हामीले सुरक्षा राखेको थियौँ त्यो होइन त है, यहाँ यस्तो रहेछ है, अब हामी यहाँ चाहिँ यस्तो लेखेको छ है, कसरी जोड्ने कुन प्रकारको अनि के चाहिँ भित्र राख्ने अनि के बाहिर राख्ने अनि कुन ठाउँमा मिलाएर राख्ने भन्ने कुरा लेखिएर रहेछ है, हामी अब यही किताब अनुसार जोड्नुपर्छ है, हामी चाहिँ यसरी किताब अनुसार पनि जोड्यो है, अब चाहिँ बल्छ कि नै है, बाला त पक्कै नि बल्ला नि, कति राम्रो उज्यालो भयो त अहिले त। अँ है कस्तो राम्रो उज्यालो, अब हाम्रो घरमा पनि उज्यालो हुने भयो है, त्यही त अब यो सायद मेरो बुद्धिले है मेरो आफ्नै इच्छाले त्यस्तो गर्न लाग्यो है, बोल्न थिएन होला तर यो किताब अनुसार गएर कस्तो राम्रो बोल्यो है हाम्रो घरपट्टि, आहा कति राम्रो उज्यालो हुने भयो है, सबतिर उज्यालो अँधेरोमा बसेको थियौँ आज उज्यालो भयो, धेरै खुसी लाग्यो मलाई पनि, मलाई पनि धेरै खुसी लाग्यो। साँच्चै यो किताब भनेर मैले एउटा सामान्य कागज भनेको थिएँ तर यो साँच्चै नै एउटा चाहिँ महत्त्वपूर्ण किताब रहेछ है, म तपाईँलाई हजुरलाई पहिले नै भनेको थिएँ अब किताब अनुसार नै जोड्नु भनेर, तपाईँले मान्नु भएन आखिर लास्टमा अहिले किताब अनुसार नै जोड्नु पर्दो रहेछ, के गर्ने त अब ढिलो भइहाल्दो रहेछ मान्छेलाई विश्वास, अब किताबमा विश्वास गर्नु धेरै गाह्रो भयो, त्यस कारणले ढिलो पनि एउटा चाहिँ यो किताब अनुसार चले खण्डमा हामी चाहिँ यसरी बोटी बाल्न सक्ने रहेछौँ है।